1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि नेपाल तथा भारत बीच भएको एक द्विपक्षीय सन्धि हो। यस सन्धि मार्फत दक्षिण एसियाका दुई छिमेकी मुलुक बीच एउटा विशेष सम्बन्ध स्थापित भएको देखिन्छ। 31 जुलाई सन् 1950 मा हस्ताक्षर भएको यो सन्धि हस्ताक्षर भएको घडीदेखि हालसम्म नेपाल भारत सम्बन्धको सबैभन्दा बढी विवादित र जटिल विषय बनेको छ। प्रारम्भदेखि नै यो सन्धिको पक्ष विपक्षमा चर्को बहस हुँदै आएको छ। यो सन्धि खारेजीको माग गर्दै 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीले भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पत्र लेखेका थिए। त्यसको 43 वर्षपछि 2051 सालमा नेपालका प्रधानमन्त्री बनेका कम्युनिस्ट नेता मनमोहन अधिकारीले भारत भ्रमणका क्रममा त्यो सन्धि असमान भएकोले पुनरावलोकन हुनुपर्ने औपचारिक प्रस्ताव पहिलो पटक राखे। त्यो सुनेर उनका भारतीय समकक्षी पीभी नरसिंह राव सुरुमा आक्रोशित भएको र केही मिनेटपछि वी विल लुक इन्टु द म्याटर भनेको कुरा सुन्नमा आएको थियो। भ्रमणको अन्त्यमा निकालिने संयुक्त विज्ञप्तिमा यो कुरा राख्न नेपाल पक्षले कडा मेहनत गर्नु परेको थियो र त्यसबेला जोइन्ट कम्युनिकेमा 1950 को सन्धि पुनरावलोकन सम्बन्धी वाक्यांश पर्यो। नेकपा माओवादीले 1 फागुन 2052बाट जनयुद्ध थाल्नु अघि बिस माग्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ज्ञापन पत्रमा 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि खारेज हुनुपर्ने बुँदा पनि थियो। त्यही माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल 2065 सालमा प्रधानमन्त्री भएर 29 भदौदेखि 2 असोजसम्म भारतको औपचारिक भ्रमण गर्दा 1950 को सन्धि पुनरावलोकन समायोजन र अद्यावधिक हुनुपर्ने प्रस्ताव राखेका थिए। त्यसबेला दुवै देशबीच सहमति भएर यो विषय कूटनीतिक दस्तावेजमा परेको थियो। 2051 साल यता नेपालमा 6 वटा कम्युनिस्ट प्रधानमन्त्री भए। नेपाली कांग्रेसबाट पनि त्यति नै प्रधानमन्त्री भए। अधिकारी पछिका सबै प्रधानमन्त्रीले भारत भ्रमणको बेला 1950 को सन्धि परिमार्जनको विषय उठाए। पञ्चायतकालमा दरबारले चीनसँग नजिकिन र भारतलाई घुर्की लगाउन यो सन्धिलाई प्रयोग गरेको कसैबाट छिपेको छैन। भारतले चाहिँ यो सन्धिलाई नेपालमाथि प्रभुत्व जमाउन प्रयोग गर्दै आएको छ। सन् 1950 जुलाई 31 मा नेपाल र भारत बीच पूरक लेटर एक्सचेन्जमा पनि हस्ताक्षर भएको थियो। दुवै दस्तावेजमा नेपालका राणा प्रधानमन्त्री मोहन शमशेर र नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। मोहन शमशेरले आफ्नो जहानिया शासन टिकाउन यो सन्धि गरेको भन्ने गरिएको छ। उक्त लेटर अफ एक्सचेन्जमा उल्लेख भएका मुख्य प्रावधानहरू यस प्रकार रहेका छन्। कुनै विदेशी हस्तक्षेपकारीबाट एक अर्को देशको सुरक्षामा भएको धम्की दुई देशमध्ये कुनैलाई पनि सह्य हुने छैन। भारत सरकारको सहयोग र सहमतिमा नेपाल सरकारले हातहतियार, खटखजना तथा युद्ध सामग्री आयात गर्न सक्नेछ। भारत र नेपाल एक अर्को देशको नागरिकलाई आफ्नो देशमा राष्ट्रिय व्यवहार गर्नेछ। नेपाललाई प्राकृतिक स्रोत साधनको विकास वा औद्योगिक कार्यक्रमको लागि विदेशी सहायता चाहिएमा भारतीय सरकार वा भारतीय नागरिकलाई पहिलो प्राथमिकता दिइनेछ। एक अर्को देशको सुरक्षामा शङ्का लाग्ने व्यक्तिलाई आफ्नो देशमा रोजगारी दिइने छैन। 1950 को सन्धिमा 10 दफा छन् भने त्यसको लेटर अफ एक्सचेन्जमा 5 दफा। सन्धिको प्रस्तावमा दुई देशबीच प्राचीन कालदेखि नै सम्बन्ध रहेको स्वीकार गरिएको छ। दफा 1 मा दुवै देशले एक अर्काको पूर्ण सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतालाई स्वीकार गरेको छ। धारा 3 मा कूटनीतिक सम्बन्धलाई निरन्तरता दिन राजदूतावास राख्ने र धारा 4 मा महावाणिज्य दूतहरू राख्ने व्यवस्था छ। धारा 5 मा नेपालले भारतीय भूमि हुँदै आवश्यक हात हतियार आयात गर्न पाउने व्यवस्था छ भने धारा 6 र 7 ले दुवै देशका नागरिकलाई दुवैतिर स्वतन्त्रपूर्वक आवत जावत गर्न, सम्पत्ति खरिद गर्न, राख्न र उद्योग व्यवसाय गर्न छुट दिएको छ। त्यस्तै धारा 8 मा सन् 1818 को सुगोली सन्धि खारेज गर्ने सहमति छ। धारा 9 मा हस्ताक्षर भएका मितिबाट सन्धि लागू हुने र धारा 10 मा 1 वर्ष अगाडि पूर्व सूचना दिएर सन्धि अन्त्य गर्न सकिने प्रावधान छ। त्यस्तै लेटर अफ एक्सचेन्जको दफा 2 ले नेपालको सुरक्षा अधिकारमा भारतीय हस्तक्षेपलाई स्वीकार गरेको छ। राजा महेन्द्रको समयमा सन् 1965 जनवरी 30 मा हतियार आयात सम्बन्धी नेपाल भारत सम्झौताले नेपालको हतियार खरिद सम्बन्धी व्यवस्थालाई थप सङ्कुचित पारेको छ। त्यसमा नेपालले हतियार आयात गर्दा दुवै देशको आपसी छलफलबाट ल्याउने छ भन्ने प्रावधान राखिएकोले नेपालको सुरक्षा प्रणालीमा भारत हावी भएको हो। कार्यान्वयनमा पटक पटक उपेक्षा वा उल्लङ्घन भए सन्धि निष्क्रिय भएको सम्झिनुपर्ने अन्तर्राष्ट्रिय कानुन छ। सन्धिको धारा 2 अनुसार सन् 1962 मा चीनसँग, 1965 मा पाकिस्तानसँग युद्ध हुँदा तथा चीनसँग डोकलाम सीमा विवाद हुँदा भारतले नेपाललाई जानकारी दिनुपर्ने हो, तर आवश्यक ठानेन।
1962 र 1965 मा भारतले जानकारी नदिएपछि त्यसबेलाका प्रधानमन्त्री कृष्णदेव बिष्टले 1950 को सन्धि खारेज हुनुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। सन्धिको धारा 6, 7 र 8 ले दुवै देशका नागरिकले एक अर्को देशमा सम्पत्ति किनबेच गर्न तथा राख्न बिना राहदानी स्वतन्त्रपूर्वक आवत जावत गर्न र नोकरी वा व्यवसाय गर्न पाउने व्यवस्था गरेकोमा नेपालले सम्पत्ति आर्जन र सरकारी नोकरी गर्न नागरिकता अनिवार्य हुनुपर्ने प्रावधान राखी उक्त प्रावधानको उपेक्षा गरेको छ। भारतले पनि 1980 मा आसाम र मेघालयबाट नेपालीहरू लगारिँदा मौन बसेर सन्धिको दफा 6 र 7 उपेक्षा गरेको थियो। नेपालको विकास निर्माण कार्यको ठेक्कामा भारतीयलाई प्राथमिकता दिनुपर्ने प्रावधान पनि कार्यान्वयन नभएको धेरै भइसक्यो। यो सन्धि तथा एक्सचेन्ज अफ लेटरमा भएका प्रावधान अध्ययन गर्दा यो सन्धि किन नेपालको राष्ट्रिय हित विपरीत छ भन्ने कुरा छर्लङ्ग हुन्छ। उपरोक्त सन्धिलाई वर्तमान परिवर्तित परिवेश, सन्धिको नियम सम्बन्धी भियना कन्भेन्स 1961 तथा वर्तमान अन्तर्राष्ट्रिय मूल्य मान्यता आदिको आधारमा विश्लेषण गर्ने जमर्को गरिएको छ। यस सन्दर्भमा उक्त सन्धि खारेज वा पुनरावलोकन गर्नुपर्ने प्रमुख कारणहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सन्धिमा हस्ताक्षरकर्ताको प्रोटोकल नै नेपालका लागि सम्मानजनक र सम्मान हैसियतको छैन। उक्त सन्धिमा नेपालको तर्फबाट तत्कालीन श्री 3 एवं प्रधानमन्त्री मोहन शमशेर राणाले हस्ताक्षर गरेका छन् भने भारत सरकारको तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायणले हस्ताक्षर गरेका छन्। यस प्रकार नेपालको श्री 3 प्रधानमन्त्रीको हैसियत भारतका एक राजदूतसँग बराबर देखाउन खोजिएको छ। यसबाट नेपाललाई हेप्न एवं अपमान गर्न खोजिएको प्रश्न देखिन्छ। जुन राजनीतिक, सामाजिक, आर्थिक, क्षेत्रीय एवं विश्व परिवेशमा यो सन्धि गरिएको थियो त्यो परिवेशमा अहिले व्यापक रूपमा परिवर्तन भएको छ। यथार्थमा शीतयुद्धकालीन प्रस्थापनबाट अभिप्रेरित उक्त भूराजनीतिक र सामरिक दृष्टिकोणले गरिएका सन्धि र सहमतिका अन्तर्निहित अभिष्टहरू अहिले असन्दर्भित भइसकेका छन्। तसर्थ नेपाल र भारत बीचको शान्ति तथा मैत्री सन्धि पुनरावलोकन वा खारेज गर्नु आजको आवश्यकता हो। यो सन्धिलाई शान्ति तथा मैत्री सन्धि भनी नाम दिए तापनि यो सन्धिबाट सैनिक सन्धि वा सुरक्षा लिखितको जस्तो गन्ध आउँछ। भारतले नेपाललाई आफ्नो सुरक्षा छातामा ल्याउन आफ्नो सुरक्षा चासोलाई सन्धिको मुकुण्डो लगाएर लुकाउने प्रयास गरेको देखिन्छ। वास्तवमा यो सन्धि नेपालले अँगाल्दै आएको असंलग्न र पञ्चशीलताको सिद्धान्त र मर्म विपरीत छ। सन् 1950 सन्धिको धारा 6 तथा लेटर अफ एक्सचेन्जको धारा 6 मा उल्लेख भएको एक देशले अर्को देशका नागरिकहरूलाई आफ्नो मुलुकमा औद्योगिक र आर्थिक विकासका मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्का पट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्ने प्रावधान नेपालको राष्ट्रिय हित विपरीत छ। नेपाल जस्तो कमजोर देशका नागरिकहरूले भारतीय नागरिकहरूसँग समान प्रतिस्पर्धा गर्न असम्भव नै भएकोले यो प्रावधान नेपालको भन्दा पनि भारतको हितमा भएको सजिलै बुझ्न सकिन्छ। यो सन्धिको धारा 7 मा उल्लेख भएका अनुसार एक अर्को देशका नागरिकहरूलाई ससमान आधारमा आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, घुमफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्ने, स्वीकृति प्रदान गर्ने प्रावधान समेत नेपालको राष्ट्रिय हित विपरीत छ। यो प्रावधान बमोजिम 1.25 अर्ब जनसङ्ख्या भएको भारतका 3% मात्र भारतीय नागरिकहरू नेपालमा आउँदा हामी आफ्नै मातृभूमिमा अल्पमत पर्ने मात्र होइन, मातृभूमिबाटै विस्थापित नै हुने अवस्था नआउला भन्न सकिँदैन। एक्सचेन्ज अफ लेटरमा उल्लेख भएका अन्य प्रावधान जस्तै नेपालको प्राकृतिक स्रोत साधनको विकास र औद्योगिक कार्यक्रमहरूको लागि विदेशी सहायता चाहिएमा भारतीय सरकार वा भारतीय नागरिकलाई पहिलो प्राथमिकता दिइने, एक अर्को देशको सुरक्षामा शङ्का लाग्ने व्यक्तिहरूलाई आफ्नो देशमा रोजगारी नदिने कुराहरू सार्वभौम सत्ता, स्वाधीनता र आत्मनिर्णयको अधिकारको प्रावधान विपरीत छ। यो सन्धिलाई तत्कालीन नेपालका राजाबाट अनुमोदन गरेको देखिँदैन, न त यसमा तत्कालीन श्री प्रधानमन्त्रीलाई राजाबाट सन्धि गर्ने अधिकार नै प्रदान गरेको देखिन्छ। त्यसकारण पनि यो सन्धि अपूर्ण देखिन्छ। यो सन्धिमा हस्ताक्षर भइसकेपछि पनि यो सन्धिलाई गोप्य राखियो। सन् 1959 मा मात्र यो सन्धि सार्वजनिक भयो र सन्धि नेपालमा भए तापनि सन्धिको सक्कली मूल कपी लन्डनमा रहेको छ भनिन्छ, तर भारतले हामीलाई पठाएको फोटोकपी मात्र हामीसँग छ। यसबाट पनि यो सन्धि नेपालको हितमा छैन भन्ने पक्षमा धेरै शङ्का गर्ने ठाउँ रहेको पाइन्छ।